हाई गाइज, अब चाहिँ हामी भ्याकुत्तो गाना सुन्न जाँदैछौँ अनुपाको। बहिनी प्लिज भ्याकुत्तो गाना एकपल्ट दिदीले प्लिज भन्छ भ्याकुत्ता मरेछ निलैलै भ्याकुत्ता मरेछ भ्याकुत्ता मरेछ निलैलै भ्याकुत्ता मरेछ अनि के भन्छ दिदी पानी पो परेछ निलैलै पानी पो परेछ भनेको त They don't know anything, guys. माछा भनेको त भ्याकुत्ता परेछ। I'm gonna share a secret with you guys. हाम्रो अनुभव बहिनीले चाहिँ उहाँ माउन्टेनमा स्नो लियोपर्ड देख्नु भएको अरे, उहाँको अनुभव सुन्दैछौँ हामी। बहिनी अनि स्नो लियोपर्ड देखेकै हो है? हो नि। कस्तो हुँदो रहेछ हेर्दामा? यत्रो ठुलो अनि बाघ जस्तो कि बिरालो जस्तो? बिरालो तर अलिक ठुलो बिरालो जस्तो स्नो लियोपर्ड। अनि फोटो खिच्न भ्याउनु भयो कि भ्याउनु भएन बहिनी? कहाँ भ्याउनु क्यामेरा बेहोस भएको थियो म ढल्नु भयो बहिनी सक्यो। I'm gonna show you a short clip of Marfa. This is how it is like. अनि हाम्रो भाइहरूले वाइल्ड ड्रिङ्क गर्नुभयो अरे नि त राति। कति प्याक भाइ? कति प्याक? छैन अहिलेसम्म याद छैन ल। सरोज कति प्याक? 2-3 फुल खाएको हो। अनि रातभरि तल्का गर्नु पर्यो, सुत्न दिनु भएन रे। यस्तो फ्रेस हामी त फ्रेस को छ त हेर्नु। बिहान 5 बजे उठेको हामी। लियो बेबी गुड मर्निङ भन। ओबी गोली हानेको गुड मर्निङ लियो बेबी what do you do for living लियो बेबी what do you do for living गोली हाने भाइ मलाई अय्या मरेको। So good morning from Marfa village. Good morning. अनि मेरो भाइ दिन त होला फोन नेपाल सरकारसँग पैसा छैन कि त्यतिखेर बनाउनु घाटामा छ भने सरकार एकजनाको भाडा 40,000 दिन्छ अरे नेपाली एकजना नेपालीलाई 40,000 बढी 40,000 थियो 50,000 बेसी होला मन पाएको तू कहीं भी रहे सर पर तेरे इल्जाम तो है, तेरी हाथों की लकीरों पर मेरा नाम तो है। तू मुझे अपना बना या ना बना तेरी खुशी, तू जमाने में मेरे नाम से बदनाम तो है। मुझे ना ये डेट शेट नहीं करना तुमको। कभी तुम्हारा मन हो मेरे साथ जिंदगी बिताने का तो आना और कहना चलो शादी कर लेते हैं। दरअसल मुझे ना सेमेस्टर सिस्टम में मोहब्बत नहीं चाहिए। परमानेंट मोहब्बत का इरादा हो तो तुम्हारा स्वागत है। लै
गाउँको केटी सबैलाई इसाराले बोलाउनु पर्दैन माया भए डराउनु पर्दैन त्यसैले त बोलाउनु मन लाग्यो माया भए डराउनु के खाँचो जमाना झरी उड्यो बादल चुन जिस म मात्र आइरहेको छु झरी उड्यो बादल चुन गीतै भएन सो हेलो एन्ड गुड मर्निङ फ्रम पोखरा हाम्रो गाडी चाहिँ त्यहाँ वास भइसक्यो अब हामी यहाँबाट निस्किन्छौँ होइन हाम्रो रुम चाहिँ मुर्ताङको स्याउ छ रस छैन अर्को यो रुम हाम्रो यो अनि यो 3टा रुम लिएको हामीले आइस मान्छे के छ एकदम बोस हेलो बस्ने रेडी हुँदैछु म ल एकछिन ल ओ पुतली ल यत्रो ठुलै भएछ आज पुरा हामी चाहिँ अब पोखराबाट घुम्न निस्किन आँटे हामी पोखरा अहिले त काठमाडौँ निस्किने होइन पहिला पोखरा एक्सप्लोर गर्छौँ त्यसपछि अनि काठमाडौँ निस्किन्छौँ आज चाहिँ काठमाडौँ जान्छौँ त्यही हो यहाँ सौदा हुनुहुन्छ कराक गर्नुहुन्छ बनाइदिनुहुन्न बस्नुहुन्छ अर्को हौका सर हुनुहुन्छ त हाम्रो गुरुजीको आज नदेखाउन अनुहार चेन्ज यता भन्दा पाउँदैन मास कसरी गाडी छ ठुलो बस सानो बस गाडीमा राखेको थिएँ मैले लागेको थिएँ र हेलो गाइस हामी चाहिँ पोखरामा आइपुग्यौँ अहिले पोखरा लेक साइड प्योर लेक अगाडि देखिरहेको छ देखिन यार जुम हिँड्नु भयो यस्तो जुम भने देखिदिनु हुन्थ्यो यहाँको वातावरण चाहिँ यस्तो छ क्लियर छ काठमाडौँभन्दा क्लियर छ जगर सर चाहिँ यहाँ हुनुहुन्छ यस्तो चाहिँ चढ्नु पाउँदैन फोटो दिँदा बबिन्स भ्लग स्वागत छ तपाईँले कहाँ जाँदैछौँ त हामी अन्त बाटो यस्तो फोहोर पानीमा के खेल्नु We forget our GoPro there. He found our GoPro and start vlogging. अनि आज चाहिँ म लेक साइडमा घुम्दैछु अनि मेरो साथीहरू यहाँको पौडेहरू भन्ने यिनीहरू हो अनि म चाहिँ यो भ्लगको अर्जुन Thank you, Arjun. अनि यो चाहिँ कान्छे कसको उठाएर ल्यायो कि अब यहाँ थिए छोड्यो त्यसले हिँड्दै कसको बाल भन्ने
अनि यो छ नि यो ल ल यो हेभी बाटो छ उता टेबलमा छ हैन उता दाइहरुले छोडेर गयो कुन दाइ यता उता बोर्डमा गइसक्यो गएको छैन अहिले दिन्छु म ब्लग गर्छ त्यो जिरेर देखाइदिए त्यो सेतो लाउने चाहिँ हुँदैन नि त्यो मान्छे त देख्दै भन्ने है रेन्जर बाटो चाहिँ एकदमै स्यालो यो छ नि यो एकताली हेर्नु यो चाहिँ पोखरा यो चाहिँ के मन्दिर भन्छ नि मलाई पनि थाहा छैन उयो नेपालको झन्डा पनि छ म चाहिँ क्यामेराम्यान उता राखिदिन्छ जोडिहालेर साथीहरू हो यहीँ पोखराकै हो यो छ लोकल म चाहिँ होइन यो यहाँ यो बारे हालेको होइन एउटा गीत गाइदिनु न त के गीत गाइदिनु त नि भाइ ल जुन भयो नि गाइदिनु त सुनेली रातोमा ऱ्याप गाइदिनु यहाँ ऱ्याप मेरो जिन्दगी पानाहरू सबै लेखेर सिधाइसक्यो मेरो पानाहरू घरको एकदमै यो मान्छे बोका लोका हार्दै आउनुभयो साइड ब्याग बोकेर साइड ब्यागलाई कत्रो देखाए साइड ब्याग होइन पेट ब्याग हो दे भाइ छोडिदियो गीत ओ या यो चाहिँ हाम्रो युट्युब च्यानल हाम्रो दाइ गीत गाइदिनु त दाजु के गीत गाउने हामी चाहिँ अहिले पोखरामा छौँ एकदिन यसो राउन्ड हानु न यो हाम्रो लोकल ग्याङ भाइदेऊ म जान्छु कि मलाई दिनु न भने कहाँ दिने भाइ मैले भेट्दा पनि तिमीलाई दिने हुन्छ कति बाटो यस्तोतिर हाल्ने हिँड्ने अब भाइ लिन गइरहेको छ क्या अफै गरेँ मैले त आउँदैन क्या भ्लग भइरहेको छ पुरै ल भेट्यो गाइज है ल सबैजना खुसी है अब मैले भेटाइदिएको ल भाइले भेटाएँ यार हजुर नि यस्तो हराउने भए मैले भेटाइदिएँ माथि गफ है हाई गाइस हाम्रो चाहिँ यहाँ भाइहरू तालबाराई दर्शन गरेर आउँदैछ क्यामेरा यो गोप्रो चाहिँ उतै छोडेर आएछ अनि गाडीमा आएपछि खोजेर सबलाई टेन्सन भएको थियो भाइ फेरि बोट लिएर अनि क्यामेरा खोज्नु जाँदा चाहिँ एउटा यो बोट चलाउने भाइले भेटाएर ल्याइदिएछ एकदम राम्रो मान्छे रहेछ हामी थ्याङ्क यू भन्यौँ अलिअलि खर्च एकदम खुसी लाग्यो हाई हामी चाहिँ अहिले गुप्तेश्वर महादेव केभमा जाँदैछौँ लेट्स गो One kiss is all it takes.
to Pumdakot. यताबाट हो के टाढो हो कमेन्ट लेखिदिनु है यताबाट हो के टाढो हो बाटो अनि हामी त्यही बाटो जान्छौँ चस्मा बोकेर आइसक्यो कमेन्टमा भनेपछि थाहा हुन्छ नि त अनि यो बाटो हो कि त्यो बाटो हो भनेर अन्त Breathtaking view छ अनबक्सिङ बुलेट बाइक हाम्रो लोकल बाइक हामी चाहिँ काठमाडौँबाट एयरपोर्ट जाँदैछौँ काठमाडौँबाट एयरपोर्ट जाँदैछौँ मिलेन काठमाडौँबाट एयरपोर्ट जाँदैछौँ पोखराबाट काठमाडौँ जाँदैछौँ पोखरा एयरपोर्टबाट हामी काठमाडौँ जाँदैछौँ तर गाडीमा जाँदैछौँ हामी खाना खाएर सबैजना अनि धन्यवाद भन्नु हेरिदिएकोमा सबैजनालाई धन्यवाद सब्सक्राइब हामी बिच बाटोमा भ्लग बनाउँदै जान्छौँ च्यानललाई सब्सक्राइब लाइक सेयर कमेन्ट सबै गरिदिनु होला सबैजनाले अनि हाम्रो बबिन कान्छोहरूलाई एकदम माया गरिदिनु होला 18+ मात्रै उहाँले हिजो दारी जुङ्गा काटेर राम्रो हुनुभएको छ आज हुन्छ पोखरामा काटेर फेरि कपाल काटेको भ्लग चाहिँ आउनै बाँकी छ कपाल काटेको लाइक हुनु पर्यो बबी चाहिँ हाम्रो जुङ्गा काटेको लाइक चाहिँ आएन बबी कपाल काटेको चाहिँ बिफोर आफ्टर आयो नि इन्स्टामा फेसबुकमा पुरै बिफोर आफ्टर आउँछ Thank you for watching my videos.